टिकटक केटा हो टिकटक केटी हो पनि केटा केटी हो हजुर हजुर म अङ्कल आन्टी छिमेकी अनि टिकटकर टिकटकर गर्लहरू गर्लहरू आएर टिकटक बनाउने होइन त फेरि यो कुन साइले हो यसपालिको वर्ल्ड कप एमाले जित्छ भन्दै हल्ला फैलाउँदै हिँडिरहेको यार हामा हामा हल्ला फैलाउँदै नहिँडौँ न के हो यार यसपालिको वर्ल्ड कप एमाले जित्छ भन्दै हल्ला फैलाउँदै हिँड्ने है त्यस्तो नगरौँ गाइज है अनि सो गाइज वेलकम टु माई न्यू ब्लग है सबैलाई मेरो नयाँ ब्लगमा स्वागत छ अनि के चल्दैछ सबैजनाको सबैजना सन्चै हुनुहुन्छ आई होप अल अफ यु आर फाइन अनि मैले ब्लगमा चस्मा लाएन हिजो सबै क्लिपमा चस्मा लाएन भनेर रिसाउनु भयो होला नरिसाउनु मैले चस्मा लगाइदिएको छु है मान्छे भन्दा पनि ठुलो चस्मा भयो भन्दै थिएँ कोही कोहीले छ त छैन छैन होला सायद ओके केही छैन त भन्नेले भन्छन् होइन जे होस् ठिक छ तपाईँले राम्रो नराम्रो भन्दै गर्नु म भिडियो बनाइरहेको छु रमाइलो गराउँदै गर्छु अनि सो गाइज यार आज चाहिँ कन्टेन्ट केही पनि छैन मेरो होइन सो आज चाहिँ हामी बाहिर जानुपर्नेछ त्यहाँ पानी टङ्कीमा जानुपर्नेछ त्यहाँ बिजुलीको पानीको बिल बुझाउनलाई होइन अनि गाइज सबैले के भन्नु म सबैलाई इन्टरटेन त भइरहेको छ नि मेरो भिडियो के कस्तो लागिरहेको छ ट्याक्क भन्नु है सबैले सो त्यही यो अरू चाहिँ खासै केही पनि छैन कि आज घाम लाग्थ्यो भने चाहिँ घाम लगाएर बाहिर गयो आज घाम पनि लाग्छैन पानी पर्न लायो त्यस्तै छ अब कहाँ जाने के अनि भइरहेको छ अब डरो पानी पऱ्यो भने पानी परेको भिडियो राखिदिन्छु क्या मैले सिरियसली आज त घाम पनि लाग्छैन अनि मेरो यस्तो चमकदार फेस पनि चम्के छैन होला मलाई थाहा छ तर केही छैन बिहान मुख धोएको मैले सो त्यही गाइज अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ मम्मी र म भएर त्यहाँ पानी टङ्कीमा दामी छ पानी टङ्की गाइज एकदम दामी छ कि दामी सिन देखिन्छ त्यहाँबाट त्यहाँ गएर म त्यहाँको भिडियो पनि देखाउँछु कि अनि अरू भन्नलाई त केही छैन अब हामी उता पानी टङ्कीतिर जानुपर्ने हुन्छ सो गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ पानी टङ्कीमा है त्यहाँ चाहिँ पानीको बिजुलीको आई मिन पानीको बिल बुझाउनु छ कि सो म चाहिँ रेडी भइसकेँ मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ हामी चाहिँ अवश्य त्यो पानी टङ्की जानुहुन्छ त्यहाँ पानी टङ्की माथि जान पायो भने चाहिँ पब्बी भ्यू छ त्यो पनि देखाउँछु म सिरियसली यस्तो कमेडी भयो नि गाइज बाटोमा पुरै मोटो ब्लग बनाउँदै आएको होइन हामी उहीँ घरै बाटो के पानी टङ्कीमा आइसक्यौँ हामी यहाँ पानी टङ्की म देखाउँछु पुरै सोलोमा सोलोमोमा गइदिएछ कि अनि भिडियो हेर्छु भन्दा सोलो बाइक आइरहेको छ यहाँसम्म पुरै बाटोमा केटाहरू भेटेको भाइहरूले सुगम दाई बिग फ्यान भनिरहेको थिएँ अनि पछि कस्तो सोलोमोमा पो भइदिएर ल कम दिमाग खराब भयो कति बब्बाल भिडियो भयो होला भनेको त सोलोमो भिडियो छ्या कस्तो अनलक्की यार गाइज हुन्छ नि यार कस्तो दामी हुने दामी भिडियो हुने भयो भनेर पुरै कन्टेन्टै हुने भयो भनेको त हेर्दा त सोलोमो ए यो पानी टङ्कीमा आइयो हामी चाहिँ माथि चढ्न देखेर माथि पुगिन्छ दामी छ फाइनल्ली पानी टङ्कीमा आयो गाइस है अनि घाम लागेको छ टिलिक्कै टिलिक्कै टिल्किन्छु होला म होइन गाइस फाइनल्ली पानीको बिल पनि दियो हामीले अनि अब चाहिँ यो माथि पानी टङ्की माथि जानुपर्ने हुन्छ त्यहाँदेखि यो बर बब्बाल भ्यू हुन्छ होइन सो तपाईँलाई देखाइदिन्छु अनि यहाँ कस्तो तनाव भयो क्या फेरि मोटो ब्लग बनाउँदै आएको त सुलो ममा पो भइदिएर भिडियो हेरौँ न यार कस्तो भयो कस्तो नराम्रो लाग्यो होला मलाई यार कम बेजारी सुटिरहेछ खतरा मोटो ब्लग भयो होला पुरै भाइहरूले बिग फ्यान भनिरहेको थियो बाटोमा हेरेको हेरै पारिदियो जाँठा मोबाइलले म त सेट गरिरहेको थिएँ क्या अरे कहाँबाट मोटो ब्लग त्यो सुलोमो भिडियो पो भइदिएछ यार तना भयो यार कस्तो अनि कस्तो आज मेरो फेस स्टिल के नि होइन किनकि उता घाम लागिरहेछ पानी टङ्की माथि गइन्छ अब है फेस स्टिल किन्छ किनकि राम्रो मान्छेको घाम नलाग्ने सधैँ फेस चमकदार हो त्यो त थाहा भएकै कुरा हो तपाईँहरूलाई है सो अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ साँप आउला है यस्तोमा त साँप हुन्छन् माथि जान पाइन्छ किन फेरि अहिले लहरला साँप आउला है साँप कस्तो जारी जारी छ यार गाई कता हो र जाने बाटो त उता देखि रहेछ त सो अब चाहिँ हामी यहाँ माथि जानुपर्ने हुन्छ केटा हो केटी हो है पुरा केटी हो सो अब चाहिँ हामी टपमा गएर दामी सिन आउँछ कि हाम्रो घरको पनि त्यहाँदेखि हाम्रो घरतिरको बाटो पनि देखिन्छ है पानी टङ्कीको माथि हो च्याप्प जान त दिँदैनन् मान्छेहरूले यहाँ अब हामीलाई यस्तो हामी गइदिएको क्या नसोधिकन भन्दा नि सोतेरै गएको कि त्यहाँ चोलापाई त्यसलाई जान पनि दिँदैनन् क्या
लोटिन्छ भनेर के हामी चाहिँ अब टपमा पुग्न लागिसक्यौँ भन यति माथि आयौँ नि गाइज ओभर माथि आइसक्यौँ कि ओहो अब माथि पुगेर लास्ट त तलबाट यार कति ठुलो हो यार यो त टाइट खुट्टै दुख्यो मेरो त ओभर ठुलो के लास्ट ठुलो रहेछ यार सो फाइनल्ली हामी टपमा आयौँ यहाँ त देख्न सक्छौँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै टपमा हाम्रो पुरै बोडगाउँ नै देखिन्छ यहाँबाट त बोडगाउँ चप्परगाउँ सबै के देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड पछाडि तल देखाउँदा सास पनि गाह्रो भयो यार दामी सास लिन्छु पहिला बल्ल एकदम के दामी हुन्छ नि हावा पनि सर लागिरहेको छ यति माथि छ नि हेर तल हेर कति छ कि म्याकुरी तिमीहरूको एक्सलाई तिमीहरू सबले आफ्नो एक्सलाई यहाँबाट फालिदिनुपर्छ होइन सो ब्याकग्राउन्ड कति दामी छ यो गाई छ एकदमै एकदमै टपमा आयो एकदम मजा आयो कि है सिन हेर्न पनि दामी फोटो पनि बब्बार आउँछ अनि टिकटकर टिकटकर गर्लहरू आएर टिकटक बनाउने होइन त तिमीहरूलाई त रेस्ट्रिक्सन लाउनुपर्छ टिकटकरहरू केटीहरूलाई काम छैन ओन्ली टिकटक बनाउने केटाहरूलाई मात्रै काम छ यार सो यार एकदमै माथि अझै यहाँभन्दा माथि यहाँबाट माथि जाने ठाउँ रहेछ तर यहाँबाटै जान पाइनँ हामी ढुक्क फेरि हामीले मारी मारी गाली खाइन्छ गर्मी पनि ओभर भयो अनि पछि घामले गर्दा टिल्किरहेको छ मेरो फेस अनि किनकि मेरो फेसै चमकदार छ तिमीलाई थाहा नै छ कि अब चाहिँ हामी तल जानुपर्ने हुन्छ यार एक दुईवटा फोटो हानेर हो डाँडा खोरे साइली तिमीले हते गरेर के गर्ने तिमी मुटु धड्कनमा हुन पाऊ तिमीसँगै हाँस्न र रुन पाऊ तिमी मलाई पर्लै मन पर्ने तिमी मलाई पर्लै नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने टिकटक टिकटक केटा हो टिकटक केटी हो पनि केटाकेटी हो हजुर हजुरको अङ्कल आन्टी छिमेकी है टिकटक हो टिकटकको भुत चढे है मान्छेलाई यहाँ गर्मी भइसक्यो मैले टिकटकै छ है सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ क्या अब गर्मी घर जाँदा चाहिँ मैले मोटोमा त्यो बाइकमा ट्याक्क राखेर मोटो ब्लग सुट हान्छु होइन हल्का क्लिप पनि बढी हुन्छ नि त सो ट्याक्क लगाएर मोटो ब्लग सुट हाने चाहिँ हाम्रो पेन्टङ्की यही हो यही आफ्नै आफ्नै त होइन सरकारको हो हामीले पानी बिजुलीको ए पानीको बिल बुझाउने पेन्टङ्की चाहिँ यही हो गाई है अब चाहिँ घर जानुपर्ने हुन्छ हामीलाई सो त्यही हो सो अब चाहिँ घर जानुपर्ने हुन्छ अब चाहिँ बाइकमा राखेर अब दामी मोटो ब्लग पनि बनाउँछु अनि पछि अघि नै आउँदा मोटो ब्लग भनेको सोलो मो पो भइदिएछ अब चाहिँ मोटो ब्लग बनाएर अब ट्याक्क लगाएर अर्को बाटो घर जानुपर्ने हुन्छ अब चाहिँ दामी भयो होला सायद मैले हेरेकै छैन यार गुप्रो होइन फोन हो सोलो मो भइदिइहाल्छु कि कहाँ हो जाने ए मम्मी पो रहेछ कत्रा जोक्स सो गाइज कस्तो गर्मी छ यार लास्टै गर्मी छ यार अहिले चाहिँ ओपी मोटो ब्लग भयो होला भनेको त के को मोटो ब्लग हुन्थ्यो पातलो ब्लग नि भयो
कस्तो है सात हाल्नु के मोबाइल बनाउने आयो गाइस हामी चाहिँ यो भुड्काउँ है यो चाहिँ हाम्रो ठाउँ हो आफ्नै ओके आए भनिदिनु भाउजू भाउजू मेरो फ्यान हो कि नै कट त हुन्न ओ केटा हो केटी हो कस्तो केटा केटा हो भन्नु मात्रै हुन्छ कस्तो भेजा लाग्छ कसै पनि यो भ्लग चाहिँ भ्लग मोटो भ्लगै भयो होला यार सोनो म त भयो छैन होला यार सो गाइस यो टक्राहरू भएर सो गाइस अहिले चाहिँ घरमा आइसक्यो अनि दामी रमाइलो भयो अनि गर्मी पनि ओभर भयो है सो सी यु इन द नेक्स्ट भिडियो गाइस